नमस्कार। कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। इमेज च्यानलको प्रस्तुति यस कार्यक्रममा हामी आर्थिक समृद्धिका कुरा गर्छौं। दर्शकबिन, देश आर्थिक समृद्धितर्फ अगाडि बढ्यो भनिरहँदाखेरि लगानीका कुराहरू पनि आउँछन् र कतिपय उच्च ओहदामा रहेका व्यक्तिले नै देशभित्रको आन्तरिक लगानी भनौँ अथवा देशभित्रकै लगानीकर्ताले मात्र पुग्दैन, अब वैदेशिक लगानी पनि हुनुपर्छ र मात्र देश समृद्धितर्फ अगाडि बढ्छ भनिरहनु भएको छ। यसका लागि त देशभित्र लगानीको वातावरण हुनु पर्यो, विभिन्न कानुनहरू पनि सहज हुनु पर्यो, राजनीतिक रूपमा पनि सहजता हुनु पर्यो र अन्य विविध पक्षहरू पनि सहज भएको खण्डमा मात्र लगानी भित्रिन्छ अथवा लगानी सम्भव छ भन्ने कुरा सबैले बुझेको हुनुपर्छ। यसका लागि कतिको सहज छ त देशमा लगानी गर्न भन्ने हिसाबमा आज हामी कुराकानी गर्दैछौँ र पछिल्लो लगानी ठुलो लगानी भएको एउटा आयोजना जस्तो छाया सेन्टर, यसमा लगानी त गरियो अरबौँको, तर विभिन्न विवादहरूले यो छाया सेन्टर अहिले थलिएको जस्तो स्थितिमा छ र वास्तविकता के हो, यो विवाद के हो भन्ने हिसाबमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ छाया सेन्टरका प्रबन्ध निर्देशक महेश श्रेष्ठ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। एकदमै ठुलो आयोजना, धेरै लगानी भएको, धेरै लगानीकर्ताहरूले लगानी गरेको छाया सेन्टर अहिले निर्माण सम्पन्न भइसकेर महानगरपालिकाले निर्माण सम्पन्नताको कागज पनि प्रदान गरिसकेको छ। तर सुरुवाती दिनदेखि अहिलेसम्म पनि यसभित्रको विवाद भने चलि नै रहेको छ। वास्तवमा यो विवादको जड चाहिँ के हो? तपाईलाई विवादको कुरा गर्नुभन्दा पहिला एकपल्ट छाया सेन्टर के हो म अलिकति ब्रिफ गर्न चाहन्छु। हेर्नुहोस्, थमेल भनेको एउटा टुरिज्म डेस्टिनेसन हो र जहाँसम्म मलाई थाहा छ नेपालभरि आउने टुरिस्टमध्ये 80% टुरिस्ट थमेल जान्छन्। तर थमेलको तपाईँले वातावरण हेर्नुभयो भने त्यति टुरिस्ट फ्रेन्डली छैन। त्यहीँ गाडी गुडेको छ, कसैले हर्न बजाइरहेको हुन्छ, त्यतिकै भनौँ न टुरिस्टलाई ह्यासल गर्ने मान्छेहरू पछि पछि लागिरहेको हुन्छन्। टुरिस्ट डेस्टिनेसन त हो, तर त्यति मजाको इन्भाइरोमेन्ट छैन। भन्दाखेरि थमेलभित्रै हामीले एउटा यस्तो प्लट भेटायौँ, एउटा यति ठुलो जग्गा भेटायौँ जुनमा चाहिँ हामीले त्यो थमेललाई रेप्लिकेट गर्न सकिन्छ। थमेललाई एउटा सानो थमेल क्रिएट गरौँ भन्ने कन्टेक्स्टमा हामीले यो प्रोजेक्ट झन्डै 15 वर्ष अगाडि भिजुअलाइज गरेर हामीले आफ्नो काम सुरु गऱ्यौँ र अहिले तपाईँले हेर्नुभयो भने 15 वर्षको अटुट प्रयासपछि एउटा यस्तो देशकै लागि एउटा यस्तो एसेस क्रिएट भएको छ जहाँ चाहिँ तपाईँले थमेलभित्र पाइने सम्पूर्ण सुविधाहरू, एउटा टुरिस्टले खोज्ने सम्पूर्ण चिजहरू त्यहाँ अहिले एभाइलेबल छ। हामी कहाँ एउटा 5 स्टार स्ट्यान्डर्डको होटल हामीले निर्माणको अन्तिम चरणमा पुगेका छौँ। केही महिनामै त्यो सुरु हुँदैछ। त्यसपछि टुरिस्टले खोज्ने सम्पूर्ण टाइपको आइटम्सहरू भएको झन्डै 200वटा पसलहरू छ। त्यहीँभित्र 7-8 वटा स्पेसलाइज रेस्टुरेन्टहरू छ। यथेष्ट रूपमा पार्किङको व्यवस्था छ। हुँदा त्यो कम्प्लेक्सभित्र एउटा नाइट क्लबदेखि कसिनोसम्मको प्रोभिजन छ, जुन चाहिँ अहिले भक्काभक काम भइरहेछ र केही महिनामा सुरुवात हुँदैछ। यसको औपचारिक सुरुवात त भइसक्यो क्यारे हैन? डिसेम्बर 8 मा ओपनिङ भइसक्यो। त्यसमा दुईटा पार्ट छ, एउटा चाहिँ कम्प्लेक्स छ र एउटा होटल छ। कम्प्लेक्सको चाहिँ सुरुवात भइसकेको छ, होटलको चाहिँ अब 2-3 महिनामा हुन्छ। हजुर, यी सबै भनौँ एउटा व्यक्ति त्यो एरियाभित्र प्रवेश गरिसकेपछि उसले प्राप्त गर्ने सबै सेवा सुविधा त्यहाँ प्राप्त गर्न सकोस् भन्ने हिसाबले यहाँहरूले निर्माण गर्नुभयो। तर जुन रूपमा यहाँहरूले निर्माणतर्फ अगाडि बढ्नुभयो अथवा निर्माण गर्नुभयो, त्यो बेला पनि विवाद थियो त्यहाँ र अहिले पनि विवाद थियो। खास विवादको जड चाहिँ के रहेछ त? मैले खासै यसलाई विवाद मान्दिनँ, तर केही ग्रुप छन्, केही व्यक्ति छन् जसले यसमा विवाद क्रिएट गरेर आफ्नो पर्सनल स्वार्थ पुरा गर्न खोजिरहेछन्। तर म यहाँलाई फ्रेङ्कली भन्नुपर्दाखेरि यो जग्गा किनेको हामीले धेरै भइसकेको छ, 12-13 वर्ष भइसकेको छ र जग्गा किनेको भोलिपल्टदेखि त हामीले त्यहाँ खन्ने काम त सुरु गरेका छैनौँ। र जब हामीले 5 अरब भन्दा बढी लगानी गर्दैछौँ भने त्यो जग्गा किन्दाखेरि पनि हामीले त्यसै जग्गा देख्यो राम्रो छ, यहाँ प्रोजेक्ट बनाउन सक्छ भनेर किने त होइनौँ। जग्गा किन्ने टाइममै
भयभरको पुरानो विवादहरू कसरी सेटल भयो त या सेटल हुन बाँकी छ कि भनेर हामीले नेपालको टप वकिलहरूलाई हायर गरेर सबै लिगल डकुमेन्ट्स हामीले डिटेलमा रिभ्यू गऱ्यौँ र हाम्रो ड्यु डेलिजेन्समा यो जग्गा पर्फेक्ट छ, विवादहरू सबै समाधान भइसकेका छन् भन्ने उहाँहरूको रिपोर्ट लिएपछि अब हामी अगाडि बढायौँ र जग्गा किनेपछि पनि झन्डै 6 वर्ष लगाएर पहिला हामीले कन्स्ट्रक्सन गर्नलाई इन्फ्रास्ट्रक्चर बनायौँ। हेर्नुहोस् 10,000 स्क्वायर मिटर भन्दा बढीको कन्स्ट्रक्सन गर्नलाई तपाईँले EIA गर्नुपर्छ। यो एउटा एकदम डिफिकल्ट टास्क हो EIA गर्ने भनेको कुरा। यो काम गर्नलाई हामीलाई झन्डै 2 देखि 3 वर्ष लाग्यो EIA गर्नलाई र EIA गर्ने क्रममा त्यहाँको सबै स्थानीय जनताको पब्लिक हियरिङ गराएर सबैको राय बुझेर सबैको भ्यू लिएर अनि EIA रिपोर्ट बनेर EIA रिपोर्ट तपाईँको वातावरण मन्त्रालय र शहरी विकास मन्त्रालय हुँदै पास भएर आयो। त्यो पब्लिक हियरिङमा त कुनै विवाद गरिएन त, कसैले आएर यो विवादित जग्गा त भनिएन त। तर जसले अहिले अब्स्ट्र्याक्ट गर्न खोज्दैछन् उनीहरूले त सुरुवातीदेखि हाम्रो चाहिँ नि स्वार्थभन्दा पनि सम्पदा संरक्षण गरौँ भन्ने ध्येय हो भन्दै आउनु भएको छ। म यसमा तपाईँलाई अझै ब्रिफ गर्छु। त्यसपछि के भयो भने नगरपालिकामा नक्सा पास गर्ने क्रममा स्थानीय जसको घर हामीसँग जोडिया छ उहाँहरूको ठुलो कन्सर्न भयो कि हामीले त्यहाँ अब जग बसाउनलाई नै झन्डै 40 फिटको अन्डरग्राउन्ड जानुपर्ने छ। 40 फिट तल जाँदाखेरि उहाँहरूको घर चर्किन्छ कि बिग्रन्छ कि भन्ने उहाँहरूको जेन्युन कन्सर्न भयो र उहाँहरूले नगरपालिकामा उजुरी गर्नुभयो र त्यसपछि नगरपालिकामा हामीहरूको डिटेल डिस्कसन निकै छलफल भएपछि अनि हामीहरूको अन्डरस्ट्यान्डिङ भयो र त्यो अन्डरस्ट्यान्डिङ अन्तर्गत नगरपालिकाबाट पनि एकजना रिप्रेजेन्टेटिभ राख्ने, हामीले पनि रिप्रेजेन्टेटिभ राख्ने र उहाँहरूको पनि रिप्रेजेन्टेटिभ राखेर मोनिटरिङ गर्ने र त्यसपछि इन्सुरेन्स गर्ने भन्ने खालको सहमति भएपछि कन्स्ट्रक्सन अगाडि बढ्यो। र जुन बेला यो सबै भनौँ न नक्सा पास भएर हामीले काम सुरु गऱ्यौँ, खन्ने काम सुरु भयो, झन्डै 40 फिट अन्डरग्राउन्ड खनिसकेपछि अब त्यो प्रोजेक्टबाट हामी ब्याकट्र्याक हुन सक्ने अवस्थामा छैनौँ। किनभने अब छिमेकीको मुद्दा जोडिया छ, छिमेकीको घर क्र्याक हुन्छ कि भन्ने डर छ। अब त्यो खाल्डो त पुर्नै पर्यो जसरी भए पनि। त्यो स्टेजमा आएर स्थानीय भन्ने मुकुट लाएर भनौँ न, त्यहाँ स्थानीय खासै छैन, एकजना व्यक्तिले हामीलाई अननेसेसरी भनौँ न प्रेसर गर्ने, डिमान्ड गर्ने टाइपको सिचुएसन क्रिएट भएर उहाँहरूले मुद्दा हाल्नुभयो। कुन स्टेजमा फेरि अर्को कुरा नि जस्तो के भने यी सबै प्रोसेसहरू आइराखेका छन्। अब कतिपय कुराहरू बाहिर फ्ल्यास भएका छैनन् पनि, कतिपय भइसके। यो कुराले पक्कै पनि लगानीमा असर त गर्छ यी सानातिना कुराहरूले होइन। तर के भने लगानीकर्ताले पनि कस्तो इन्भाइरोमेन्ट छ त्यहाँ अथवा कस्तो खालको जग्गा हो भन्ने जुन रूपमा यहाँ हामीले स्टडी गऱ्यौँ भन्नु भने अब यो जग्गाको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ राजगुठीको जग्गा भनेर उहाँहरूले भन्दै आउनु भएको छ। राजगुठी भन्ने बित्तिकै सजिलै तर व्यक्तिको नाममा त नामसारी हुने जग्गा त होइन फेरि यो। यसमा म तपाईँलाई ब्रिफ गर्छु। हामीले यो जग्गा विवाद भनेको 2029 सालदेखिको कुरा हो। जुन बेला त्यो जग्गामा भनौँ गुठीको जग्गा हो, विवाद छैन। जुन बेला त्यहाँ पर्खाल लाएर जग्गा क्याप्चर भयो भन्यो त्यो बेलादेखिको विवाद हो। त्यो धेरै अगाडिको विवाद हो, 100औं वर्ष अगाडिको कुरा हो, देखिको कुरा हो। र मुद्दा पहिला चलेको चाहिँ 2029 सालमा हो, जुन बेला चाहिँ यो जग्गा कसको भन्ने विवाद भयो। यो गुठीको जग्गा हो कि व्यक्तिको जग्गा हो भन्ने विवाद भयो र 2029 सालमा जिल्ला अदालतले यो जग्गा व्यक्तिको हो भन्ने फैसला भयो। हेर्नुहोस् है, त्यसपछिको 2 वर्ष लगतै मेरो विचारमा 2031 सालमा पुनरावेदन अदालतले पनि यो जग्गा व्यक्तिकै हो भन्ने डिसाइड भयो। त्यसपछि आएर सुप्रिम कोर्टमा त्यसो भएदेखि तपाईहरुको यहाँ इन्ट्री हुनुभन्दा धेरै पहिला नै यो जग्गा गुठीबाट व्यक्तिको नाममा आइसकेको रहेछ भन्ने प्रश्न। यसमा म तपाईलाई अलिकति क्ल्यारिफाई गरौँ। अनि 2033 सालमा आएर सुप्रिम कोर्टमा
तत्कालीन न्यायाधीश श्रीमान न्यायाधीशज्यू विश्वप्रसाद उपाध्याय उहाँको बेन्चबाट चाहिँ मिलापत्र भएर जग्गा चाहिँ गुठीको मोही चाहिँ व्यक्तिको, किनभने व्यक्तिले तत्कालीन धेरै वर्ष अगाडिदेखि वार्षिक 125 रुपियाँ दिएर जग्गा हकभोग गर्दै गरेको भन्ने कन्टेक्स्टमा जस्तो जग्गाको कुरा गर्नु पर्दाखेरि जग्गा त गुठीबाट व्यक्तिको नाममा नामसारी होला, उसले चाहिँ वार्षिक रूपमा केही रकम तिर्नु पर्ला र त्यस बापत केही उसले दिनु पर्ला, त्यसपछि होला भन्ने हुन्छ। तर यस्ता पार्टी पौवा सार्वजनिक कुराहरू जुन हुन्छ नि, ती कुरा त गुठीबाट व्यक्तिको नाममा सजिलै ट्रान्सफर गर्न मिल्छ र भने अहिले पनि जस्तो अब यो 2047 सालमै संशोधित गुठी संस्थान ऐन 2033 को दफा 27 मै गुठी जग्गामा खास जोताहा किसानले प्रचलित कानुन बमोजिम मोयानी हक पाउने व्यवस्था भए पनि सोही ऐनको दफा 25(4) मा चाहिँ देवस्थल रहेका वा देवी देवता पर्व पूजा जात्रासँग सम्बन्धित धार्मिक एवं सार्वजनिक जग्गा कुनै व्यक्तिको नाममा दर्ता गरिने छैन र यस्तो जग्गा दर्ता भएको छ भने पनि संस्थानले दर्ता बदर गर्न सक्ने व्यवस्था छ भनिएको रहेछ होइन। अब त्यो त जग्गाको मात्र कुरा आएन, त्यहाँ त कमल पोखरी पनि छ भनिएको छ नि त। फेरि म यसमा तपाईँलाई ब्रिफ गरौँ, त्यही मैले ब्रिफ गर्न खोजेँ हो। 2033 सालमा मिलापत्र हुँदाखेरि चाहिँ जग्गा चाहिँ गुठीको भन्ने कायम भयो, व्यक्ति चाहिँ मोही भन्ने कायम भयो। अब जहाँसम्म त्यो ठाउँमा पोखरी छ भन्ने कुरामा विवाद छैन, पोखरी थियो नै र 2038 सालमा तत्कालीन श्री 5 को सरकारले लाल पूर्जा दिँदाखेरि पनि त्यो जग्गामा पोखरी भनेरै लाल पूर्जा दिएको छ, त्यो रेकर्ड हामीसँग छ, तपाईँलाई हामीले दिन सक्छौँ। त्यसपछि 2044 सालमा आएर यो जग्गा रैटानीको क्रममा रैटानी भयो, 44 सालमै। तपाईँले जुन कुरा भनिरहनु भएको छ त्योभन्दा अगाडि जग्गा रैटानी भयो हैन, 47 सालको संशोधित र जग्गा रैटानी हुँदाखेरिमा पनि विवाद निस्क्यो कि जग्गा रैटानी गरेको मिलेन भनेर। त्यो विवाद अदालतहरूतिर पुग्यो, अदालतले जग्गा रैटानी गरेको ठहर भनेर जिल्ला अदालतले पनि फैसला भयो, पुनरावेदन अदालत पनि फैसला भएर अन्तिम निर्णय भएर बसिसकेको छ। भन्दाखेरि अब जग्गा रैटानी किन भयो भन्ने कुरामा विवाद भएन, किनभने रैटानी भएको कुरा विभिन्न अदालतबाट इन्डोर्स भएर बसिसकेको छ। होइन, यो रैटानी त भयो, तर भन्न खोजेको मैले चाहिँ गुठीको जग्गा चाहिँ व्यक्तिको नाममा त त्यो कानुन विपरीत हो कि होइन भन्ने मेरो क्वेसन। अब अदालतले नै जग्गा रैटानी ठिक छ भनेपछि कानुन विपरीत भनेर हामीले कसरी भने त? त्यो पनि अन्तिम फैसला भएर बसिसकेको छ 2053 सालमा। अब त्यसलाई हामीले कानुन विपरीत भन्न मिल्छ र? हेर्नुहोस्, हामी त इन्भेस्टर हो, हामीले यो देशको ललाई विश्वास गर्छौँ, यो देशको ल अन्तर्गत बनेको रुलहरूलाई विश्वास गर्छौँ र विभिन्न अदालतहरूले गरेको फैसलालाई हामी मान्दै अगाडि बढायौँ र यति ठुलो लगानी गर्ने मान्छेले पनि त्यसै नसोचिकन लगानी त गरे होइन होला। विवाद जहाँसम्म छ, पोखरी भन्ने विवाद हो, पोखरी त हो भनेर हामीले कहाँ होइन भनेका छौँ र? पोखरी त थियो नै, तत्कालीन श्री 5 को सरकारले लाल पूर्जा दिँदाखेरि नै पोखरी भनेर दिएको थियो र जब हामीले किन्यौँ त्यो बेला पोखरी थिएन, तर एक ताका त्यो पोखरी भन्ने कुरामा विवाद छैन। अब इतिहासकै कुरा तपाईँले हेर्नुहुन्छ भने भनौँ न, अलि अगाडि जाउँ, अझै 100 वर्ष अगाडिको इतिहास हेर्ने हो भने मलाई जहाँसम्म थाहा छ र मैले सुनेको छु आदि थमेल पोखरी नै थियो र अझै तपाईँले 200 वर्ष अगाडि हेर्नुभयो भने होल काठमाडौँमा मेबी काठमाडौँ भने कति ठुलो थियो र? तपाईँको लगन खेलदेखि सुरु भएर काठमाडौँ भनेको पक्नाजुलसम्म थियो, अनि त्यहाँ सोह्रखुट्टे भने हामीले सुनेका छौँ, सोह्रखुट्टेमा एउटा सानो पौवा थियो, पाटी थियो, त्यहाँ चाहिँ मान्छेहरूलाई बिदा गर्ने ठाउँ हो, त्यहाँबाट गएपछि काठमाडौँ छोड्यो र तपाईँले हेर्नुभयो भने त्यो एरियाभन्दा बाहेक कि त खेत थियो कि त जङ्गल थियो र मोर देन तपाईँको भनौँ न 50% ल्यान्ड जङ्गलै थियो, सरकारी नै थियो। आज खोइ त त्यो जङ्गल सबै त अब मान्छेले मासिए या सबै त अब फाटानी भयो, प्राइभेटमा रेजिस्ट्रेसन भयो। अब हामी कति अगाडिको कुरामा जाने हो कि त हामी सबै 200 वर्ष अगाडिको काठमाडौँ कम्प्लिटली जङ्गल थियो, जङ्गलै हुनु पर्यो भन्नेमा जानु पर्यो?
हैन। म अझै यहाँलाई अझै म रिक्वेस्ट गर्छु, अझै अलि अगाडि जाने हो भने त इन्टायर काठमाडौँ नै पोखरी थियो होइन र? मञ्जुश्री आएर चौबारमा भड्काएर पोखरा के भन्छ काठमाडौँलाई दहबाट एउटा बस्ती बनाउन लायक बनाइयो होइन। भन्दाखेरि अब हामी कति अगाडि जाने भन्ने कुरा हो। के त हामीले भन्नु पर्यो ल यो काठमाडौँ भने बस्न लायक ठाउँ होइन, यसलाई मञ्जुश्रीले भड्काएर रङ काम गर्यो, अब यो पौनै हुनु पर्यो, काठमाडौँ इन्टायरली तपाईँको पौनै हुनुपर्छ भन्ने कुरा गर्नु पर्यो। हजुर एमपी साहब, जस्तो नि अब यहाँले भन्नुभयो केही तत्त्वहरू जसले अब्स्ट्र्याक्ट गरे र अझै पनि अब्स्ट्र्याक्ट गरिराखेका छन्, उनीहरूको नियत प्रष्ट रूपमा बुझिएको पनि छैन भनेर भन्दै आउनु भएको छ होइन। तर कतिपय प्रोजेक्टहरूमा कस्तो भने लगानी गरिसकेपछि त्यहाँबाट केही अलिकति विरोध गरेकै भरमा केही प्राप्त हुन्छ कि भन्ने हिसाबका झुन्डहरूका कारणले पनि काममा अप्ठ्यारो परिरहेको छ। कतै तपाईँहरूलाई यो सबै कामहरू क्लियर गरेर अगाडि बढिरहँदाखेरि त्यस्तै झुन्डहरूको कारणले चाहिँ अप्ठ्यारो भएको त होइन? डेफिनेटली मैले अघि नै तपाईँलाई भने विवाद र डिस्टर्बेन्सेस कहाँबाट सुरु भयो भने त्यो पोइन्टबाट जुन पोइन्टमा हामी रिटर्न गर्न सक्दैनौँ भन्दाखेरि उहाँहरू पनि त्यो पोइन्ट वेट गरेर बस्नु भएको थियो जुन पोइन्टमा मार्का पारेर बेनिफिट लिन सकिन्छ। यो विवाद त EIA गर्दाखेरि पब्लिक हियरिङ गर्दाखेरि किन निस्केन त? एउटा सोचनीय कुरा हो नि त। तर फेरि उनीहरूले त तपाईँहरूलाई के भन्छन् भने हामीले त सुरुवाती दिनदेखि यो चाहिँ नै संरक्षण गर्नुपर्छ पोखरीको भन्दै आयौँ, तर राजनैतिक शक्ति र सम्पत्तिको चाहिँ दबावमा उहाँहरूले सबैतिर प्रभाव पार्दै आउनुभयो र त्यसपछि अहिले यो संरचना खडा भयो। पहिला पनि विरोध थियो र अहिले पनि हाम्रो विरोधै छ भन्नुहुन्छ फेरि उहाँहरूले। उहाँहरूको आफ्नो कुरा आफ्नो ठाउँमा होला। अब जहाँसम्म उहाँहरूले जुन एलिगेसन लाउनुहुन्छ त्यो भनेको उहाँहरूको प्योरली आफ्नो इन्ट्रेस्ट प्रोटेक्ट गर्नको लागि हो। हजुर, खैर हामीले वास्तवमा यत्रो ठुलो लगानीमा यत्रो ठुलो चाहिँ आयोजना बनिरहँदाखेरि कस्ता कस्ता तत्त्वहरूले चाहिँ हामीलाई असर गर्छन् अथवा लगानीलाई प्रभाव पार्न प्रयत्न गर्छन् भनेर यो विषय आज हामीले उठायौँ। तपाईँ र हाम्रा दर्शक लगायत जसले यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ अथवा यो व्यापारिक आयोजनासँग सम्बन्धित व्यक्ति हुनुहुन्छ, केही हदसम्म क्लियर हुने मौका मिल्यो होला भन्ने मैले आशा गर्छु होइन। अब एकजना लगानीकर्ताको हिसाबमा कुरा गर्नुपर्दा अहिले देशमा लगानी गर्नका लागि जस्तो वैदेशिक लगानीका कुराहरू हामी गरिरहँदाखेरि देशभित्रैको एउटा लगानीकर्ताले सहज रूपमा लगानी गर्न वातावरण त अझै रहेन रहेछ होइन। जस्तो अब हामीसँग ऐन कानुन अप्ठ्याराहरू छन्, त्यो आफ्नो ठाउँमा छ, राजनैतिक अप्ठ्याराहरू छन् आफ्नो ठाउँमा छ, तर विभिन्न साना साना सामाजिक झुन्डहरूले यस्ता तत्त्वहरूले पनि व्यापक असर गर्ने रहेछन् नि, कस्तो महसुस गर्नुहुन्छ? डेफिनेटली म यही कन्टेक्स्टमा एउटा अर्को इक्जाम्पल यहाँलाई दिन चाहन्छु। हामी यो प्रोजेक्ट बाहेक हाइड्रो प्रोजेक्टहरू पनि गर्छौँ। म एउटा प्रोजेक्ट तपाईँलाई प्रोजेक्टको एक्सपिरियन्स सेयर गर्छु। एउटा हाम्रो अर्को प्रोजेक्टमा बन्ने क्रममा चाहिँ एकजना व्यक्तिले थाहा पायो कि यहाँ हाइड्रो प्रोजेक्टको ड्याम बन्दैछ। त्यो व्यक्तिले त्यो जग्गा लोकलसँग रोपनीको 30,000मा किन्यो। हेर्नुहोस् है कुरा, रोपनीको 30,000मा किन्यो। अब त्यो जग्गा त हामीलाई चाहियो, त्यो जग्गा नभइकन त हाम्रो प्रोजेक्ट नबन्ने भयो। अनि उहाँसँग हाम्रो वार्ता सुरु भयो देऊ भन्ने कन्टेक्स्टमा, किनभने जग्गा त हामीलाई नभई भएन, त्यही नै चाहियो फेरि। अनि उहाँको डिमान्ड आयो 15 लाख आनाको। हेर्नुहोस् है, 30,000 रोपनीको किनेर उहाँलाई थाहा छ, उहाँ लोकल पनि होइन, उहाँलाई थाहा छ त्यहाँ प्रोजेक्ट बन्दैछ, 60 रोपनी जग्गा उहाँले रोपनीको 30,000मा किन्नुभयो र हामीसँग डिमान्ड गर्नुभयो 15 लाख आनाको। पोसिबल छ प्रोजेक्ट बन्न। र उहाँले त्यो जग्गाको भनौँ न डिस्टर्बेन्स यतिसम्म क्रिएट गर्नुभयो कि उहाँले मैले उहाँलाई हाइज्याक गरेँ रे भनेर पुलिस केससम्म गर्नुभयो उहाँले मेरो एगेन्स्टमा। भन्दाखेरि तपाईँले म एक्जाम्पल मात्र दिन खोजेको, नेपालमा प्रोजेक्ट गर्न सजिलो चाहिँ छैन। विभिन्न बाधा व्यवधानहरू छ। सरकारको नियमको ठाउँ र आफ्नो ठाउँमा छ। नेपालमा बस्ने, नेपालमा काम गर्ने भएपछि नेपाल सरकारको नियम मान्दिनँ भनेर मैले पाउँदिनँ। देशको कानुन व्यवस्था र देशको कोर्ट सिस्टमलाई मान्दिनँ भन्ने मैले पाएन। तर के भन्दाखेरि लगानीको जुन एउटा रिस्क लिएर केही रिटर्न हुन्छ
आफ्नो लागि र देशको लागि पनि केही हुन्छ भन्ने जुन कन्सेप्ट लिएर ठुलो काम गर्न चाहिँ त्यति सहज चाहिँ छैन। पक्कै पनि एमडी साहब, जस्तो अब यही चैतको 15 र 16 गते सरकारले लगानी सम्मेलन गर्दैछ होइन, अब देशभित्रकै कतिपय लगानीकर्ताहरू यस्ता सानसाना कुराहरूबाट हतोत्साहित भइरहनु भएको पनि छ। नजिकै गरेको लगानी सम्मेलनलाई केन्द्रित गरेर लगानीको वातावरण कस्तो छ, कसरी चाहिँ लगानी गर्दा उपयुक्त हुन्छ भन्ने लाग्छ यहाँको विचारमा? हेर्नुहोस्, हामी पहिलाभन्दा धेरै चेन्ज भइसकेका छौँ। आजको 10 वर्ष अगाडिको सिचुएसन र आजको सिचुएसनमा धेरै भास्ट डिफ्रेन्स छ। म तपाईँलाई केही इक्जाम्पलै दिन्छु। हाम्रो देश एज अ होल हाइड्रो पावरकै कन्टेक्स्टमा कुरा गर्दाखेरि 100 वर्षको इतिहासमा जम्मा 700 मेगावाट भयो, जेनेरेट भयो 100 वर्षको इतिहासमा। र आजको दिनमा तपाईँले हेर्नुहुन्छ भने 3000 मेगावाटभन्दा बढीको हाइड्रो पावर कन्स्ट्रक्सनमा छ। तपाईँले आजको दिनमा हेर्नुभयो भने देशमै पहिलोपटक 2टा इन्टरनेसनल एयरपोर्ट कन्स्ट्रक्सनमा छ, 3rd इन्टरनेसनल एयरपोर्ट कन्स्ट्रक्सनको प्रोसेसमा छ। र तपाईँले टुरिज्म सेक्टरमा हेर्नुभयो भने नेपालले फड्कै मारेको छ, इन द सेन्स रोयल नेपाल भनौँ नेपाल एयरलाइन्सले 2टा वाइड बडी एयरक्राफ्ट किनेको छ, जुन चाहिँ अहिलेको इतिहासमा ठुलै उपलब्धि मान्छु म। त्यस्तै तपाईँले ठाउँ ठाउँमा हेर्नु भने ठुल्ठुलो रोडहरू बन्दैछ। र यो सबै काम किन भयो भने लगानीको वातावरणमा इम्प्रुभ भएको छ। र 10 वर्ष अगाडि हामीले परिकल्पना पनि गर्न सक्दैनौँ थियौँ होला यति धेरै एक्टिभिटी हुन्छ भनेर, जुन भइरहेछ। सो लगानीको वातावरण डेफिनेटली इम्प्रुभ भएको छ, नो डिबेट। तर के भन्दाखेरि जुन हिसाबले देशको प्रगतिको लागि गर्नुपर्ने हो त्यो चाहिँ अहिलेसम्म पनि भइरहेको छैन। ठुलो लगानी गर्न अझै पनि लट अफ प्रब्लम्सहरू छ। सरकारी विभिन्न निकायहरूमा स्मुथ काम नहुने आफ्नो ठाउँमा होला, तर डिस्टर्बिङ फ्याक्टर पनि सब्सटेन्सियली छ। र भनौँ न प्रोजेक्ट गर्न आफैमा धेरै गाह्रो छ। र प्रोजेक्ट गरेर देशको लागि एउटा एसेस क्रिएट गरेर केही नाफा ल्याउँ भन्ने हामी जस्तो ग्रुप पनि अहिले धेरै एक्टिभली लागेको छ। र एट द सेम टाइम त्यो काम गरेको ग्रुपलाई अलिकति ह्यासल्स गरेर, अलिकति न्युसेन्स भ्यालु क्रिएट गरेर बेनिफिट ल्याउँ भन्ने ग्रुप पनि त्यतिकै छ। र म फ्रेङ्कली भन्नुपर्छ, मेरो आफ्नो एक्सपिरियन्समा 10 वर्ष अगाडि जति त्यस्तो ग्रुप धेरै सलबलाउँथ्यो अहिले चाहिँ धेरै कम भएको छ। तर अझै छ है, अझै छ। त्यही भएर लगानीको सम्मेलन हुँदैछ, लास्ट टाइम पनि भएकै हो। र तपाईँले हेर्नुभयो भने त्यो बेला पनि बिलियन्स अफ डलर्सको इन्भेस्टमेन्ट कमिट भएको थियो। तर रियालिटी हेर्नुहोस् कति रियलाइज भयो त? खासै भएन नि त। रियलाइज तपाईँको 5% पनि भएन। सो यो कन्टेक्स्टमा म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट इन्भाइरोमेन्ट खत्तमै नभएको जेरो सिचुएसन चाहिँ होइन। हामीहरू म्यासिभली इम्प्रुभमेन्टमा छौँ, हामी अझै डेभलप गरेर छौँ। तर हामी अझै धेरै अगाडि बढ्नुपर्ने छ। मलाई लाग्छ हामीलाई जुन हाम्रो टार्गेट छ, जुन हामीले अचिभ गर्नुपर्ने स्टेज छ, त्यसको कम्पेरिजनमा हामी अहिले 10% जतिमा छौँ होला। 90% हामीले अझै गर्न बाँकी छ। हजुर, हस्, स्टुडियोसम्म आइदिनु भयो, यति धेरै कुराहरू हामीमा आज सेयर गरिदिनु, धन्यवाद छ। धन्यवाद, थ्याङ्क यू। दर्शकबिन, देश यतिखेर लगानीमय भइरहेको छ भन्दा फरक नपर्ला सरकारले लगानीका लागि आह्वान गरिरहेको छ। तर कुनै पनि लगानीकर्ता लगानी गर्न मात्र आउँदैन, उसले लगानी गरिसकेपछि त्यसबाट के प्राप्त हुन्छ भनेर प्रतिफल पनि पक्कै खोज्छ। यो प्रतिफल प्राप्त गर्न सहज बनाएको खण्डमा मात्र लगानी भित्रन सजिलो छ, सम्भव छ भन्ने आजको कुराकानीबाट हामीले निचोड निकाल्यौँ। हवस् त, आजको लागि कार्यक्रमको समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।